साथीहरु यदि तपाई एउटा राम्रो युट्युबर बन्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईसँग एउटा राम्रो क्वालिटीको माइक हुन जरुरी छ। जस्तै साथीहरु तपाईले हेर्न सक्नुहुन्छ मेरो हातमा रहेको छ बोयाको M1 माइक। आज मैले तपाईलाई बताउने छु कि यदि तपाईसँग बोयाको वा कुनै पनि एउटा ब्रान्डेड माइक छ भने त्यस्तो अवस्थामा तपाईले आफ्नो भिडियोमा भोइसको क्वालिटीलाई कति धेरै इम्प्रुभ गर्न सक्नुहुन्छ। यदि तपाईले पनि जान्न चाहनुहुन्छ कि हामीले आफ्नो भिडियोमा भोइस क्वालिटीलाई कसरी इम्प्रुभ गर्न सकिन्छ र यो बोयाको माइक हामीले कसरी पर्चेज गर्न सकिन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला किनभने आगामी समयमा मैले यस्तै खालका भिडियोहरु तपाईहरुको लागि ल्याइराख्छु छु। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु टपिक सुरु गरौँ। साथीहरु अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। अब साथीहरु जुन यो बोयाको M1 माइक छ मसँग छ, मैले लगभग लगातार 2 वर्ष भयो यसलाई युज गरिरहेको छु। यदि तपाईले पनि यो बोयाको M1 माइक किन्न चाहनुहुन्छ भने तलपट्टि डिस्क्रिप्सनमा मैले एउटा लिंक राखिदिएको छु। त्यो लिंकको थ्रु तपाईले आफ्नो घरमा नै यो बोयाको M1 माइक मगाउन सक्नुहुन्छ। भनेपछि यदि तपाईले त्यो लिंकको थ्रु गएर यो बोयाको M1 माइक किन्नुभयो भने त्यस्तो अवस्थामा तपाईले आफ्नो भिडियोमा भोइस क्वालिटीलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। अब भोइस क्वालिटीलाई इम्प्रुभ गर्नको लागि हामीले बोयाको यो M1 माइक जुन युज गर्छौं मसँग रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। अब यो बोयाको M1 माइकको टप साइडमा हेर्न सक्नुहुन्छ एउटा यहाँ ग्रीन कलरमा छ एउटा अप्सन रहेको हुन्छ। यसलाई तपाईले तलमाथि गरेर यो रेकर्ड गर्ने बेलामा युज गर्न सक्नुहुन्छ। यसको मेन बेनिफिट के छ भने यदि तपाईले मोबाइलमा रेकर्ड गर्नुहुन्छ भने त्यस्तो अवस्थामा यसलाई अफ राख्नुपर्ने हुन्छ। यदि तपाईले कुनै पनि बेलामा क्यामेरा अथवा ल्यापटपमा जोडेर यसबाट रेकर्डिङ गर्नुहुन्छ भने त्यस्तो अवस्थामा भने यसलाई हरियोमा राख्नुपर्ने हुन्छ, अन गराउनुपर्ने हुन्छ। अदरवाइज रेडमा राखेर अफमा पनि गर्न सक्नुहुन्छ। अब अहिले भर्खरै मैले जुन माइक युज गरिरहेको छु साथीहरु यो बोयाको M1 माइक हो र अहिले जुन साउन्ड सुनिराख्नु भएको छ त्यो बोयाको M1 बाट सुनिराख्नु भएको छ। भनेपछि यो साउन्ड सुनिरहँदाखेरि तपाईले आफै पनि बुझ्नु भएको छ होला कि यो माइकबाट कति क्लियर साउन्ड आइरहेको छ। अब मैले तपाईलाई चेन्ज गरेर देखाउँछु र यो क्यामेरा जुन मेरो अगाडि छ क्यामेरालाई मैले डाइरेक्टली युज गर्छु र त्यसबाट तपाईलाई माइकबाट कस्तो साउन्ड आइरहेको थियो र क्यामेराको माइकबाट कस्तो साउन्ड आउँछ त्यो कुरा पनि तपाईले छुटाउन सक्नुहुन्छ। साथीहरु अहिले भर्खरै जुन साउन्ड आइरहेको छ यो साउन्ड क्यामेराको डाइरेक्टली मैले माइक्रोफोनलाई युज गरेको छु जसमा कुनै पनि मैले साइडमा जुन माइक छ त्यो लगाएको छैन र त्यसबाट तपाईले साउन्ड सुनिराख्नु भएको छ। पक्कै पनि तपाईले फिल गर्नु भएको छ होला साउन्ड कतिको लाउड आएको छ र साउन्डका भित्र जुन भोइस डिस्टोर्सन छ त्यो कति धेरै आइरहेको छ। र साथसाथै अब तपाईलाई म देखाउन चाहन्छु यतापट्टि मसँग मोबाइल रहेको छ। यो मोबाइलमा पनि रेकर्डिङ चलिरहेको छ र अहिले मैले तपाईलाई सबभन्दा पहिले त फेरिबाट बोया M1 को साउन्ड सुनाउन चाहन्छु। साथीहरु अहिले भर्खरै तपाईले जुन साउन्ड सुनिराख्नु भएको छ यो बोया M1 माइकबाट हो। भनेपछि तपाईले बुझ्न सक्नुहुन्छ अघि नै क्यामेराबाट डाइरेक्टली माइकबाट सुनेको साउन्डको तुलनामा अहिलेको साउन्ड कति धेरै फरक परिसकेको छ। अब मैले तपाईलाई एउटा मोबाइल फोन यदि तपाईले डाइरेक्टली मोबाइल फोनको माइक्रोफोन युज गर्नुहुन्छ भने त्यसबाट कस्तो साउन्ड आउँछ त्यो पनि मैले सुनाउन चाहन्छु। साथीहरु अब हेर्न सक्नुहुन्छ मैले जुन अहिले साउन्ड सुनाइरहेको छु यो साउन्ड मोबाइलमा रेकर्डिङ गरेको माइकबाट हो। यसको अर्थ मोबाइलको माइकबाट कस्तो साउन्ड क्वालिटी आइरहेको छ त्यो पनि तपाईले फिल गरिसक्नु भएको छ होला। अब मैले मोबाइलको साउन्डलाई पनि अफ गरे र अहिले जुन साउन्ड तपाईले सुनिराख्नु भएको छ यो जुन मैले तपाईलाई अघि नै देखाएको थिएँ बोयाको M1 यही माइकबाट सुनिराख्नु भएको छ। हेर्न सक्नुहुन्छ साथीहरु क्वालिटीमा कति धेरै फरक छ। यदि तपाईले पनि आफ्नो भिडियोमा साउन्डको क्वालिटीलाई इम्प्रुभ गर्न चाहनुहुन्छ भने मैले तलपट्टि यो बोया M1 माइकको लिंक राखिदिएको छु। त्यो लिंकको थ्रु गएर यो बोया M1 माइकलाई आजै पर्चेज गर्नु होला। यदि तपाईले त्यस्तो गर्नुभयो भने पक्कै पनि आफ्नो भिडियोमा भोइस क्वालिटीलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। यदि तपाईले बोयाको M1 माइक किनिसकेपछि पनि राम्रोसँग भोइस क्वालिटी इम्प्रुभ गर्न सक्नु भएको छैन भने तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। मैले त्यसको बारेमा एउटा डेडिकेटेड भिडियो बनाइदिने छु जसमा तपाईलाई सिकाउने छु कि कसरी हामीले बोयाको M1 माइकलाई सजिलैसँग प्रयोग गर्न सकिन्छ र भोइस क्वालिटीलाई राम्रो बनाउन सकिन्छ। आशा गर्दछु साथीहरु भिडियो हेरिसकेपछि तपाईले पनि बुझ्नु भएको छ कसरी हामीले आफ्नो भिडियोको साउन्ड क्वालिटीलाई इम्प्रुभ गर्न सकिन्छ। साथीहरु भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल व्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट्नु नै छ। धन्यवाद।